नेपालमा विद्युतीय व्यापारको माध्यमबाट वस्तु तथा सेवाको खरिद बिक्री बढ्दो क्रममा रहेकोले विद्युतीय माध्यमबाट हुने कारोबारलाई नियमन एवं सहजीकरण गर्न तथा व्यवस्थित र विश्वसनीय बनाउन विद्युतीय व्यापार सम्बन्धी ऐन आवश्यक भएको छ। विद्युतीय व्यापारको माध्यमबाट मुलुकमा रोजगारी सिर्जना, वस्तु तथा सेवाको सहज आपूर्ति, निर्यात प्रवर्धन तथा लघु घरेलु साना तथा मझौला उद्योग उत्पादन अभिवृद्धि गर्न सकिने अवस्था रहेको छ। कानुनी व्यवस्थाको अभावमा विद्युतीय माध्यमबाट व्यापार गर्दा आइपर्ने समस्याको निराकरण गर्न तथा उपभोक्ताको संरक्षण गर्न कठिनाई भइरहेको अवस्था छ। तसर्थ सूचना प्रविधिको माध्यमबाट हुने वस्तु वा सेवाको व्यापारिक कारोबारलाई नियमन गर्दै व्यवस्थित र विश्वसनीय बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक तयार गरिए सम्माननीय सभामा दर्ता गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 यस सम्माननीय सभा समक्ष पेश गर्दछु।